नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अक्सिजन अभावका कारण राजधानीका अस्पतालले गरे अत्यावश्यक उपचार सेवामा कटौती। महेन्द्रनगरका अस्पतालमा पनि बिरामी भर्न मुस्किल। 24 घण्टामा कोरोनाबाट 53 जनाको ज्यान गयो। 8287 नयाँ बिरामी थपिए। 3300 संक्रमण मुक्त। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने कांग्रेस संसदीय दलको निर्णय। अरू दललाई पनि विपक्षमा उभिन आग्रह। भारतको महामारीको असर दक्षिण र दक्षिण पूर्वी एसियाली मुलुकहरूमा। सुस्त खोप कार्यक्रमले थप चिन्ता। र विराटनगरलाई 4-0ले हराउँदै ललितपुर नेपाल सुपर लिगको प्लेअफमा। धनगढीलाई हराउँदै बुटवल लुम्बिनी पनि प्लेअफमा। कोरोना संक्रमणबाट थप 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3632 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8418 जना कोरोनाका बिरामी थपिएका छन्। 18304 जनाको परीक्षण गर्दा काठमाडौँ उपत्यकामा मात्रै 3113 जनामा भाइरस देखिएको छ। उपत्यकामा मात्रै सक्रिय संक्रमित 35678 पुगेका छन्। देशभर यो संख्या 83493 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 758 जना आइसियुमा छन् भने 231 जना भेन्टिलेटरमा छन्। तीमध्ये काठमाडौँ उपत्यकामा आइसियुमा 208 र भेन्टिलेटरमा 96 जनाको उपचार भइरहेको छ। अक्सिजनको सङ्कट हुँदै गएपछि काठमाडौँका सामुदायिक र निजी अस्पतालहरूले आइसियु र एचडियु सहितका अत्यावश्यक सेवामै कटौती सुरु गरेका छन्। कोरोनाका गम्भीर बिरामीकै लागि अक्सिजन कमी भएर उनीहरूको ज्यानै जाने स्थिति उत्पन्न भएको भन्दै अस्पतालहरू सेवा नै घटाउने र भर्ना नै नलिने निर्णयमा पुगेका हुन्। कोरोनाका बिरामीलाई नभई नहुने अक्सिजनको अभाव भएपछि काठमाडौँको चाबिल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालले सेवामा 50% कटौती गरेको छ। जटिल खालका बिरामी भएकाले अक्सिजनको चरम अभाव भएपछि अस्पतालले शनिबारदेखि कोभिड केयर युनिट आइसियु र एचडियु सेवा आधाले कटौती गरेको हो। अक्सिजनको नियमित आपूर्ति नभएको र वैकल्पिक व्यवस्था गर्न समेत नसकिएको भन्दै अस्पतालले नयाँ बिरामी नलिने र भर्ना भएकालाई अन्यत्र पठाउन थालेको छ। अहिले हामीले त्यति पर्याप्त मात्रामा पाइरहेका छैनौँ। त्यसैले कोरोना बिरामीहरूलाई पनि अब हामी सबै बेडहरूमा राखेर उपचार गर्न सम्भावना छैन। अन्य बिरामीहरूलाई त हामी उपचारै गर्न सक्दैनौँ अक्सिजन नभइसकेपछि। अन्य खाले बिरामी अब यहाँ कोरोनाको लागि मानवताको नाताले उपचार गरौँ भन्दै पनि अक्सिजनको अभावले गर्दा हामी बाध्य भएर अब कोरोनाका बिरामीहरूलाई समेत कटौती गर्नुपर्ने अवस्था आएको छ। हेल्पिङ ह्यान्ड्स मात्र होइन, काठमाडौँको मेडिकेयर, दीर्घायु, नेपाल भारत मैत्री लगायत सामुदायिक र निजी अस्पतालहरूले अक्सिजनको सङ्कट हुँदै गएको भनेर पूर्ण क्षमता बिरामी भर्ना गर्न र उपचार समेत गर्न नसक्ने जनाएका छन्। बिरामीको चाप बढ्दै गएपछि पाटन अस्पतालमा समेत 2 दिनदेखि अक्सिजन अभाव भएको छ। कोभिडका मात्रै करिब 190 जनाको उपचार गरिरहेको अस्पतालले दैनिक 360 सिलिन्डर चाहिए पनि 270 सिलिन्डर मात्रै प्राप्त भइरहेकाले आइसियु बाहेकका बिरामीलाई अक्सिजन दिन गाह्रो भएको जनाएको छ। त्यसो त सरकारले बिहिबार अक्सिजनको प्रयोग तथा आवश्यकता सम्बन्धी मापदण्ड जारी गरी आइसियु र भेन्टिलेटरमा उपचार गर्नुपर्नेलाई प्रतिदिन औसतमा 10 लिटर प्रति मिनेट तथा अक्सिजनसहित उपचार गर्नुपर्ने बिरामीलाई 4 लिटर प्रति मिनेटका दरले आवश्यक पर्ने भनेको छ। बेड सङ्ख्याका आधारमा कम्तीमा 7 दिनका लागि मेडिकल अक्सिजन मौजात राख्नुपर्ने पनि भनिएको छ। तर अक्सिजन अभावमा बिरामीले उपचार नपाउने र अस्पतालहरूले सेवा नै कटौती गर्न थाल्नुले स्थिति झन् बिग्रँदै गएको देखाउँछ। अक्सिजन फिल गर्नु पर्यो, यहाँ फिल गर्नु पर्यो, यो गरेन भनेर उद्योगको सहसचिवलाई पठाएँ। सर यो समस्या छ, यो हस्पिटल बन्द हुन्छ, यस्तो डिजास्टर हुँदैछ भनेर उहाँलाई पठाएँ। उहाँले उद्योग व्यवसायीको सङ्घको अध्यक्षलाई दिनुभएछ हस्पिटललाई नम्बर। उद्योग व्यवसायीलाई हस्पिटलले फोन गरेछ। त्यो व्यवसायीले फेरि के भनेछ, सिसिएमसीलाई भन्नु भनेछ। सिसिएमसीमा फोन गरेछ हस्पिटलले।
सिसिएमसीले स्वास्थ्य मन्त्रालय डाक्टर समीरलाई भन्नु भनेछ। त्यो फेरि आएर मैले हेर्नु है, यो चक्र आज दिनभरि धेरैचोटि चल्यो। अनि त्यसपछि अब चाहिँ केही गर्नै सकिन भन्नेमा पुगेँ क्या सर। म 3 दिनदेखि मान्छेलाई आइसियु भेन्टिलेटर व्यवस्थापन गर्न नसकेर गाह्रो भइरहेको। राजधानी भन्दा पहिल्यैदेखि नै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अक्सिजनको चरम अभाव भइरहेको छ। तसर्थ अक्सिजन आपूर्ति र सिलिन्डर व्यवस्थापनमा तीव्रताका साथ पहल गर्नुबाहेक अरू विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना संक्रमणबाट थप 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3632 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8418 जना कोरोनाका बिरामी थपिएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै जाँदा सेती प्रादेशिक र महाकाली उपप्रादेशिक अस्पतालमा शैय्या र अक्सिजन लगायतका आकस्मिक सेवाको अभाव बढ्दै गएको छ, जसका कारण समयमै उपचार नपाउँदा मानवीय क्षति थपिँदै गएको छ। डडेलधुराको टिम अस्पताल, कैलालीको सेती र कञ्चनपुरको महाकाली अस्पताल सुदूरपश्चिमका मुख्य 3वटा अस्पताल हुन्। यी अस्पताल अहिले कोभिडका बिरामीले भरिएका छन्। सघन कक्षसहित अस्पतालका सबै शैय्या भरिएपछि संक्रमितलाई आकस्मिक कक्ष बाहिरै राखेर उपचार गरिँदैछ। कोरोना भाइरसका कारण स्वास्थ्य अवस्था गम्भीर भएका बिरामीलाई समेत भर्ना लिन नसकिने अवस्था रहेको चिकित्सकको भनाइ छ। भयावह नै समस्या आउला जस्तो देखिन्छ। अहिलेको कन्डिसन हेर्दै जाँदाखेरि यो महामारीले गर्दा सँगसँगै हामीलाई अहिले अक्सिजनको पनि धेरै अभाव भइरहेछ। र नयाँ बिरामी आउनुभयो भने पनि हामीले सुरुमै उहाँलाई काउन्सिलिङ गर्छौँ। हामीसँग पर्याप्त अक्सिजन छैन, यदि हजुरले व्यवस्था गर्न सक्नुहुन्छ भनेपछि बाहिरको लागि पनि सोध्नुहोस्, धनगढी नेपालगञ्ज कहाँ सकिन्छ होइन। जति हो अहिले हामीले चाहिँ राख्ने अवस्था चाहिँ देखिरहेको छैन। सबै सरकारले स्थानीय लेभलले यो गम्भीर भएर अहिले ध्यान आकर्षण गर्नु पर्यो। नगु त्यो बाटा इत्यादि बनाएर हुने कि अहिले अस्पताललाई यदि मान्छे बाँचेको भोलि त्यो बाटोमा हिँड्ला यो अवस्थाको भएको छ, सबैलाई थाहा छ। तर चाहिँ नि अब यो कति सुनवाई हो कति होइन त्यो भोलिको दिनमा पत्ता होला। उपचारका लागि अन्य जिल्लाबाट समेत कोरोना भाइरस संक्रमित यहाँ आउने भएकाले यी अस्पताल भरिभराउ भएका हुन्। सघन कक्षका लागि सीमित उत्पादन हुने अक्सिजनको चरम अभाव छ। उपचारमा खटिएका स्वास्थ्यकर्मी समेत कोरोना भाइरस संक्रमित भएपछि उपचारमा थप चुनौती थपिएको छ। PCR मेसिन सञ्चालन गर्ने एउटा मात्रै मेसिन छ, त्यसमा पनि अत्यधिक चाप छ। एकै दिनमा अब मान्छे क्यु लागिसक्यो, 3-4 दिनसम्म पनि क्यु लागिसकेको छ। त्यसलाई पनि क्षमता बढाउनु पर्ने छ भने स्वास्थ्यकर्मीहरूको पनि चिकित्सकहरूको पनि अहिले अभाव देखिएको छ। भएका चिकित्सक स्वास्थ्य कर्मीहरूमा पनि केही चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ। त्यसकारण चाहिँ नि हामी न्यून स्रोत साधनबाट धेरै कामहरू गर्नुपर्ने अवस्था छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणका कारण 175 जनाले ज्यान गुमाइसकेका छन्। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमको तथ्याङ्क अनुसार हालसम्म करिब 6000 सक्रिय संक्रमित छन्। महामारी रोकथामका लागि पूर्व तयारी नहुँदा कोरोना भाइरसको संक्रमण मात्र बढेको छैन, दिनहुँ मानवीय क्षति हुँदैछ। समुदायमा फैलिसकेको कोरोना भाइरसको संक्रमणबाट जोगिन नागरिक आफै सचेत र सुरक्षित बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ डडेलधुरा सहकर्मी वरुण पनेरू र तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। नेपालले गत वर्षको अन्त्यतिरै खोप अभियान सुरु गरेको थियो, तर माग अनुसार खोप ल्याउन सकेको छैन। खोपको विश्वसनीयताका आधारमा रोजेर किन्न सकिने विकल्प छन्। विभिन्न मुलुकबाट खोप ल्याउने सरकारी प्रयास जारी छ। हाल चीन, रुस र अमेरिकाबाट खोप ल्याउने पहल भइरहे पनि यसबारे अनिश्चय कायमै छ। नेपालको खोप अभियानमा हालसम्म भारतीय सिरम इन्स्टिच्युटद्वारा उत्पादित कोभिसिल्ड र चीनबाट ल्याइएको भेरोसेल प्रयोग भएका छन्। भारतबाट खोपको 10 लाख मात्रा अनुदानमा र 10 लाख किनेर ल्याइएको छ भने सेनाका लागि थप 1 लाख मात्रा खोप नेपाल आइसकेको छ। यस्तै चीनबाट समेत 8 लाख मात्रा भेरोसेल खोप ल्याइएकोमा 7 जिल्लाका 2,88,830 जनामा पहिलो मात्रा दिइसकिएको छ। कोभ्याक्स सुविधा मार्फत 3,48,000 खोप समेत आइसकेको छ। हालसम्म कुल 24,82,819 जनाले खोप लगाइसकेका छन्, जसमध्ये 21,12,493 जनाले पहिलो मात्रा र
3,70,326 जनाले दोस्रो मात्रा लगाएका छन्। अहिले करिब 50,000 जनालाई पहिलो र दोस्रो मात्रा दिन सकिने खोप बाँकी नै रहे पनि कसलाई दिने भन्ने प्राथमिकता निर्धारण नभएकाले खोप अभियान नै रोकिएको छ। खपत एकदमै धेरै हुने, उत्पादन एकदमै कम हुने अवस्थाले गर्दा खोप प्राप्तिमा धेरै गाह्रो भएर हामीले प्राप्त गर्न समयमा नसकेर हामीले भनेअनुसारको खोप अभियान सुचारू गर्न नसकेको अवस्था हो। अहिलेसम्म हामीले धेरै नेपालीहरूले खोप लगाइसकेका हुन्थ्यौँ। सम्भवतः चाँडै यो स्पुत्निक भी र छिमेकी मुलुक चीनबाट खोप थप आएपछि हामीले खोप अभियान सुचारू गर्छौँ र हामीले लक्षित गरेको 18 वर्ष उमेरभन्दा माथिका सम्पूर्ण नेपालीहरूलाई खोप लगाउने अभियानमा हामी निरन्तरता दिन सक्छौँ। भारतले आफ्नै मुलुकमा स्वास्थ्य सङ्कट आइपरेकाले तत्काल अन्य मुलुकलाई प्रतिबद्धता गरे अनुरूप खोप दिन नसक्ने भनिसकेको छ। यस्तै विश्वभर महामारी तीव्र बनेको र खोप बनाउने अधिकांश मुलुकमै संक्रमण दर बढ्न थालेपछि अरूलाई खोप दिन उनीहरूलाई समस्या छ। तर संक्रमण नियन्त्रण गर्न सर्वोत्तम विकल्प नै खोप हो। यसले जीवन मात्र बचाउँदैन, जनजीवनलाई पुरानै लयमा फर्काउँछ पनि। एउटा खोप लगाएपछि तपाईको मृत्यु हुन दिँदैन, तपाईलाई आइसियु अथवा भेन्टिलेटरमा जानुपर्ने अवस्थाबाट तपाईलाई बचाउँछ। हालाकि तपाईलाई इन्फेक्सन हुन सक्ला सामान्य किसिमको, र दोस्रो भनेको चाहिँ तपाईबाट अरू धेरै मान्छेमा सर्न सक्ने इन्फेक्सन पनि हुन दिँदैन, र त्यसले गर्दा चाहिँ आफूलाई मात्र होइन आफ्नो समाजको लागि पनि खोपले काम गर्छ र त्यो लगाउनु पर्छ। अब कुन खोप लगाउने भन्ने कुरा चाहिँ WHO को र US FDA को इन्टरनेसनल मापदण्ड अनुसार नेपालको मापदण्ड पनि कुनै पनि खोप 50% भन्दा बढी इफेक्टिभ छ भने त्यो लगाउँदा हुन्छ, र नेपालले मान्यता दिएको खोपहरू सबै नै 50% भन्दा माथि छन्। कुनै चाहिँ 60-70 होलान्, कुनै 80 को रेन्जमा होलान्, तर सबै नै 50% भन्दा माथि एफिकेसी छ र तिनीहरू लगाउनु पर्छ। मास्कको प्रयोग, सामाजिक दूरी र घरभित्रै बस्ने स्वास्थ्य सावधानी त छँदैछन्, तर संक्रमणबाट बच्ने प्रमुख अस्त्र भनेको खोप नै हो। त्यसैले चाँडोभन्दा चाँडो खोप ल्याउनेतर्फ अघि बढ्नुको विकल्प सरकारसँग छैन। कान्तिपुर समाचारका लागि शर्मिला खनाल। कोरोना संक्रमणले सबैलाई अत्याइरहँदा कतिपयले सामान्य रुगा खोकी र ज्वरोलाई ठान्ने गरेका छन्, तर अहिलेको अवस्थामा देखिएको रुगा खोकी ज्वरो भने सामान्य मौसम परिवर्तनका कारण नभएको चिकित्सकको भनाइ छ। यस्तो अवस्थामा के गर्ने त? हेरौँ संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदीसँगको कुराकानीमा आधारित यो सामग्री। अहिले सामान्य रुगाखोकी हुँदैन मान्छेलाई, हामीले त्यो बुझ्नु पर्यो है त। हामीले सामान्य रुगाखोकी भनेको के हो भने प्राय अरू बेला लाग्ने श्वास प्रश्वासका भाइरसहरूले हुने रुगाखोकी होइन। अनि त्यसले के हुन्छ, नाक बन्द हुने, सिङ्गा नहुने, अथवा घाँटी यसो ख्याप्प हुने, घाँटी बन्द भए जस्तो हुने होइन, त्यस्तो टाउको दुख्ने, त्यस्ता समस्याहरू हुन्छन्। तर हामीले मास्क लगाइरहेको छौँ, दूरी कायम गरिरहेको छौँ, बच्चा स्कुल गएका छैनन् होइन, कलेजहरू बन्द छन्, धेरै मान्छे भिडभाड हुने ठाउँहरू सबै बन्द छन् होइन। यस्तो अवस्थामा त्यो भाइरस फैलिनै सक्दैन। त्यो भाइरस हावाबाट फैलिँदैन, त्यो चाहिँ एकदम निकट सम्पर्कबाट, एकदम श्वास प्रश्वास प्रणालीका जस्तो स्रावहरूबाट फैलिने चिज हो होइन। त्यो सामान्य रुगाखोकी, सामान्य त्यो पुरानो भाइरसहरू, राइनो भाइरस जस्ता भाइरसहरूले हुने रुगाखोकी एकदम अलमोस्ट इम्पोसिबल छ अहिले फैलिनलाई है। त्यसो त अहिले कसैलाई खोकी लाग्यो, ज्वरो आयो होइन, घाँटी एकदम दुख्यो अथवा जिउ दुख्यो, डायरिया भयो होइन, स्वाद थाहा भएन अथवा गन्ध थाहा भएन, यी प्रमुखहरू लक्षणहरू छन् भने चाहिँ सबैभन्दा पहिलो काम कोरोना भाइरसकै टेस्ट गर्नुपर्छ। कोरोना भाइरस हो कि भनेर जाँच गर्नुपर्छ, र त्यो कोरोना भाइरस हुने सम्भावना एकदमै धेरै छ। विशेष गरी अहिलेको जसरी महामारी फैलिएको छ नि, त्यसमा त यो कोरोना भाइरस नै हो, अनलेस प्रुभन अदरवाइज भन्छ नि। कसैले होइन यो अरू चिज भनेर पुष्टि गर्न सक्यो भने छुट्टै कुरा, होइन भने कोरोना भाइरस नै हो। अब कोरोना भाइरस भएको हरेक सङ्क्रमितले बुझ्नुपर्ने कुरा, पहिलो त केही सामान्य लक्षणहरू हुन्छन्, खोकी लाग्न सक्छ, अब कसैलाई अलिक असामान्य पनि अनुभव हुनसक्छ, बेसरी टाउको दुख्ने, बेसरी ज्वरो आउने होइन, अनि एकदम थाके जस्तो हुने, कतिलाई डायरिया हुनसक्छ। तर यी सबै लक्षण चाहिँ के हुन्, सामान्य लक्षणको उपचार गरेर ठिक हुने समस्याहरू हुन्। यिनीहरूलाई अस्पताल भर्ना भएर नसाबाट दिनुपर्ने औषधि दिएर अथवा अक्सिजन दिनुपर्ने आवश्यकता हुँदैन होइन। त्यो बेला अक्सिजन घटेको हुँदैन सुरुको हप्तामा। त्यसमा त टाउको दुख्यो भने सामान्य सिटामोलहरू खाए भयो, खोकी लाग्यो भने सामान्य खोकी कम गर्ने औषधिहरू पाइन्छ, त्यस्तो खाए भयो। डायरियाको लागि औषधिहरू हुन्छ, अनि प्रशस्त पानी खाएर त्यसलाई चाहिँ आफू सकेसम्म घरमै बसेर उपचार गर्न सकिन्छ। अब कति बेला अस्पताल जाने भन्दाखेरि एउटा चाहिँ तपाईँको श्वास प्रश्वासको गति एकदमै धेरै भयो, एकदम स्याहाँ गर्न थाल्यो होइन। अब सामान्यतया हामी भन्छौँ अब
मिनेटमा चाहिँ 25-30 चोटि जस्तो मान्छेले गर्न थाल्यो श्वास प्रश्वासको त्यो गति बढी भयो भने चाहिँ एउटा त्यो चाहिँ भित्र रोग बढेको सङ्केत हो हैन। अनि अर्को चाहिँ उसलाई अक्सिजन कम छ हैन। त्यो पल्स अक्सिमिटरले अक्सिजन नाप्दाखेरि आधा मिनेट 1 मिनेट राख्दाखेरि पनि तपाईको चाहिँ 92 भन्दा कम देखाउँछ। सामान्य स्वास्थ्य भएको पहिले सामान्य स्वास्थ्य भएको फोक्सोको दीर्घरोग नभएको मान्छेलाई चाहिँ 92 भन्दा कम देखाउँछ भने चाहिँ उहाँको अक्सिजन कम भएको भन्छौँ हामी हैन। भनेपछि त्यसरी अक्सिजन कम भएको अथवा कसैलाई चाहिँ अक्सिजन नर्मल भए पनि एकदमै श्वासको गति बढेको छ हैन भने चाहिँ त्यस्तो मान्छेहरु चाहिँ अनि अस्पताल जाने। ब्रेकपछि स्वागत छ। पुनः जारी गरिएको अध्यादेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान संवैधानिक परिषदको बैठक बोलाएका छन्, तर सभामुख र विपक्षी दलका नेताले सहभागी नहुने भनिसकेका छन्। प्रधानमन्त्रीले संवैधानिक परिषद ऐनमा संशोधन गरेर ल्याइएको अध्यादेश अनुसार प्रधानमन्त्रीले आफू बाहेक 2 मात्र सदस्यको उपस्थितिमा नियुक्ति सिफारिस गर्न सक्ने प्रावधानमा टेकेर अघि बढ्न चाहेका छन्। यसलाई विपक्षी दल तथा कानुनका जानकारहरूले संवैधानिक प्रावधान भत्काउने खेल भन्दै रोक्न माग गरेका छन्। मङ्सिरमा जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संसदबाट पारित नभएपछि गत मंगलबार प्रधानमन्त्रीले पुनः त्यही अध्यादेश ल्याए। अध्यादेशमा अध्यक्ष र तत्काल बहाल सदस्यहरूको बहुमत भए गणपूरक संख्या मानिने व्यवस्था छ। अध्यादेशको त्यही प्रावधानका आधारमा प्रधानमन्त्रीले यस अगाडि झण्डै 3 दर्जन संवैधानिक नियुक्ति गरेका थिए। नियुक्तिको सिफारिस गरी प्रतिनिधि सभा विघटन गरिएपछि 45 दिनपछि मात्र उनीहरूले पदभार सम्हालेका थिए। तर अहिले प्रधानमन्त्री आफै अल्पमतमा छन् र सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। यस्तो पृष्ठभूमिमा उनले परिषद बैठक बोलाएका छन्। सभामुख अग्नि सापकोटा र विपक्षी दलका नेता शेरबहादुर देउवाले बैठकमा नजाने भनिसकेका छन्। अब राष्ट्रिय सभाको अध्यक्ष र प्रधान न्यायाधीशको उपस्थितिमा नियुक्ति सिफारिसको प्रक्रिया अगाडि बढाउने तयारीमा प्रधानमन्त्री छन्। संविधानका प्रावधान मिच्दै परिषदको बैठक बोलाउनु र त्यसबाट नियुक्ति प्रक्रियालाई अगाडि बढाउनु गैर संवैधानिक भएको प्रमुख प्रतिपक्षी दलको भनाइ छ। संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई छिन्न भिन्न पारेर यस अघि पनि अध्यादेश लिएर आएर मनपरीसँगले प्रधानमन्त्रीले नियुक्ति गरिसक्नु भएको छ। त्यसमा सर्वोच्च अदालतमा रिट परेको छ। त्यो अध्यादेश ल्याएको कुरामा पनि रिट परेको छ। अध्यादेशबाट भएका नियुक्तिहरूमा पनि रिट परेको छ। यी सबै कुरा हुँदा हुँदैन र नेपालभरि सबै थरीले चाहिँ यसको विरोध गर्दै प्रधानमन्त्रीले यसपटक फेरि न्यू खोजेर अर्को अध्यादेश लिएर आएर यही बमोजिम अहिले काम गर्न लाग्नु भएको छ। पहिलो कुरा त्यसकारणले यो असंवैधानिक, अलोकतान्त्रिक र यो कानुनको खिल्ली उडाउने काम चाहिँ प्रधानमन्त्रीबाट भएको छ। अहिले लोकसेवा आयोगका अध्यक्ष लगायत सबै सदस्य, निर्वाचन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य आयोगमा पनि केही सदस्यहरू रिक्त छन्। प्रधानमन्त्रीले त्यसैको पूर्ति गर्न चाहेका हुन्। संवैधानिक परिषदको अघिल्लो पटकै विवादित बैठकको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। त्यसैले आइतबार बोलाइएको परिषदको बैठकको कानुनी र राजनीतिक वैधतामाथि नै प्रश्न उठेको छ। अघिल्लो वैशाखदेखि उहाँले पटक पटक यो अध्यादेश ल्याउनु भएको छ र यो अध्यादेश ल्याएर देशको संविधान र त्यसपछि मूल कानुनले जुन बनाएको थिति थियो त्यो थितिलाई तपाईँको के भन्दाखेरि डाइल्युट गर्ने र आफ्नो स्वार्थ अनुसार राज्यका निकायहरूमा आफूले इच्छाएका मान्छेहरू मात्रै भर्ती केन्द्रमा भर्ती गरे जसरी गर्नको लागि प्रधानमन्त्रीजीले बडा दुःखका साथ भन्नुपर्छ संविधानमाथि तपाईँको के भन्दाखेरि ठाडो हस्तक्षेप गर्ने गरी यो माहौल सृजना गर्ने प्रयास गरिरहनु भएको छ। त्यसकारणले यो जुन बैठक बसिरहेको छ यो बैठक संविधानले परिकल्पना गरेको संवैधानिक परिषदको बैठक हुँदैन। प्रधानमन्त्रीको आफ्नो निजी स्वार्थ पुरा गर्नका लागि उहाँले कानुन अनुसार प्राप्त गर्ने भएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई तपाईँको घुमाउरो बाटोबाट आफ्नो निजी स्वार्थ फाइदा र निजी स्वार्थ पूर्तिका लागि गर्न खोजिएको बैठक हो भनेर भन्नुपर्ने हामीले बाध्यता बनाउँछ। संवैधानिक निकायहरूको काम सरकारले गरेका गतिविधिमाथि निगरानी गर्नु पनि हो। त्यसैले त्यहाँ नियुक्त हुनेहरू सम्बन्धित क्षेत्रको विज्ञ र स्वतन्त्र हुन जरुरी हुन्छ। तर अध्यादेश मार्फत संविधानका प्रावधानलाई नै भत्काउने गरी हुने सिफारिसले संवैधानिक निकायका काम कारबाहीको विश्वसनीयतामाथि नै थप प्रश्न उठाउनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक गतिविधि गर्न छुट दिएका कारण नेपालमा कोरोना संक्रमण वात्तै बढेको आरोप लगाएका छन्। अमेरिकी टेलिभिजन CNN लाई दिएको
अन्तर्वार्तामा ओलीले संक्रमण भने नियन्त्रणको अवस्थामै रहेको दावी गरेका छन्। The COVID-19 situation in Nepal is under control now, we must say, and we have 78,629 active cases. As of now, recovery rate is 68.6%. And as of yesterday, 8,579 people lost their lives. It's a very huge number for तर प्रधानमन्त्री ओलीले दावी गरे भन्दा वास्तविकता फरक छ। दैनिक 8,000 भन्दा बढी संक्रमित छन् भने सरदर 50 जनाको दैनिक मृत्यु भइरहेको छ। अक्सिजन र बेडको अभावमा बिरामीको मृत्यु भइरहेको छ। सांस्कृतिक गतिविधिलाई दोष दिएका प्रधानमन्त्री ओली आफैले 25 जना भन्दा बढी भेला हुन नपाउने चैत 23 गतेको मन्त्री परिषदको निर्णय उल्लङ्घन गर्दै पार्टी कार्यकर्तालाई बोलाएर बालुवाटारमै चैते दशैं र राम सीता लक्ष्मण तथा हनुमानको पूजा गराएका थिए। वैशाख 11 गते धरहरा उद्घाटनमा पनि उस्तै भिड जम्मा गरिएको थियो। मन्त्री परिषदको निर्णय विपरीत काठमाडौँमा पार्टीका जनवर्गीय संगठनको भेला गरी ओली आफैले भाषण समेत गर्न भ्याएका थिए। प्रतिनिधि सभाका 26 जना सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने घोषणा गरेपछि संसद सचिवालयले सांसदहरूको पीसीआर परीक्षण गराएको थियो। अहिलेसम्म 26 जना सांसदमा संक्रमण देखिएको रिपोर्ट संसद सचिवालयमा आएको प्रवक्ता रोजनाथ पाण्डेले बताए। संक्रमित सांसदहरूलाई प्रधानमन्त्रीको विश्वासको मत लिने प्रक्रियाको मतदानमा कसरी सहभागी गराउने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। स्वास्थ्य कर्मीहरूकै उपस्थितिमा संसद भवन परिसरभित्रै आइसोलेसन निर्माण गर्ने विषयमा पनि छलफल भइरहेको, तर अन्तिम टुङ्गो कार्यव्यवस्था परामर्श समितिको बैठकले लगाउने पनि प्रवक्ता पाण्डेले जानकारी दिएका छन्। सांसद, कर्मचारी र पत्रकार समेत 1200 जनाको पीसीआर परीक्षण गरिएकामा 160 जनामा संक्रमण देखिएको पनि संसद सचिवालयले जनाएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकले वर्तमान सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको दलको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने चैत 23 को केन्द्रीय कार्य समितिको निर्णयलाई अनुमोदन गर्दै विश्वासको मतको विपक्षमा उभिने निर्णय गरेको हो। त्यस्तै प्रधानमन्त्रीले आइतबारका लागि बोलाएको संवैधानिक परिषदको बैठकमा पनि सामेल नहुने निर्णय पनि गरिएको छ। यो विश्वासको मतको बारेमा नेपाली कांग्रेस संसदीय दलको यो बैठकले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 2077 चैत्र 21 गतेको बैठकमा सर्वसम्मतले पारित प्रधानमन्त्री श्री केपी ओलीले केपी ओलीको राजीनामा माग गर्दै नेपाली कांग्रेस नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव अनुमोदन गर्दछ। संवैधानिक परिषदको चाहिँ नि अध्यादेशलाई नेपाली कांग्रेस स्वीकार गर्दैन र यो अध्यादेश अन्तर्गत हुने संवैधानिक परिषदको बैठकमा पनि नेपाली कांग्रेस संसद दलको नेताले सहभागिता गर्नुहुने छैन, भाग लिनुहुने छैन। कांग्रेस बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले पदीय मर्यादा नाघेर दलको आन्तरिक मामिलामा प्रवेश गरेको भन्दै आपत्ति समेत प्रकट गरेको छ। वर्तमान सरकार कोरोना नियन्त्रणमा पूर्णतः असफल भएको निष्कर्ष निकाल्दै स्थिति थप भयावह हुन नदिन कांग्रेसले सरकारलाई सचेत समेत गराएको छ। महामारीले बिरामीको चाप ठेगी नसक्नु भइसक्दा समेत अक्सिजन लगायत अत्यावश्यक स्वास्थ्य सामग्रीको सङ्कट टार्न धौधौ परिरहेको छ। यस्तो अवस्थामा छिमेकीसँग सहयोग माग्न लजाउनु पर्ने कुनै कारण छैन। दक्षिणको छिमेकी आफै महामारीको भयावह चपेटामा छ। त्यसैले नजिकको छिमेकीको नाताले मात्रै नभई कोभिड विरुद्धको लडाईँमा अनुभव र स्रोत साधनले सम्पन्नताका हिसाबले पनि चीनसँगको प्रयत्न सार्थक हुन सक्छ। तर चिनिया सरकारले नेपालका लागि करिब 9.5 करोड बराबरको स्वास्थ्य सामग्री दिने सहमति भएअनुसार भेन्टिलेटर र 20,000 थान सिलिन्डर ल्याउने प्रक्रिया अघि बढे बाहेक अरू प्रगति हुन सकेको छैन। जबकि शुक्रबार मात्र चिनिया विदेश मन्त्री वाङ यीले यो विपदमा नेपाललाई सहयोग गर्न तयार रहेको दोहोर्याएका छन्। तर चीनतर्फ नेपालको प्रयास नै प्रभावकारी देखिएको छैन। चिनिया पक्षले नै पटक पटक चासो व्यक्त गरिरहँदा समेत हाम्रो अग्रसरता किन नदेखिएको होला? यही प्रश्न सहकर्मी नवराज पाण्डेले नेपाल चीन सम्बन्धका जानकार उपेन्द्र गौतम र टङ्क कार्कीसँग सोधेका छन्। हाम्रो अहिलेको भनौँ न त अहिलेको क्राइसिसलाई मिटिगेट गर्नको निम्ति
हामीलाई अब अक्सिजन सिलिन्डर अक्सिजनको आपूर्ति होला, भेन्टिलेटरको आपूर्ति होला हैन, त्यस्तै यो सम्बन्धी के कुराकानीहरू छन् त्यो चाहिँ अलिअलि हैन आइडेन्टिफाई गरेर एकर्डिङली हैन आकस्मिक जस्तो हामीले अहिले जुन समस्या पर्छ त्यसलाई चाहिँ सहयोग गर्न भनेर अनुरोध गर्यौं भनेदेखि चीनीहरू त्यो पक्षमा सहयोग गर्छन् होला जस्तो मलाई लाग्छ। किनभने हाम्रो नेपाल र चीन बीचको सम्बन्धको जुन सुमधुरता छ त्यो सुमधुरताका आधारमा हैन चीनीहरूले सहयोग गर्छन् भन्ने कुराकानीहरू चाहिँ म चाहिँ बढी आशावादी छु। तर नेपाली पक्षले त्यसको निम्ति अग्रसारिता देखाउनु पर्छ। हामीले हाम्रा प्रयासहरू के हो भन्नुहुन्छ भने पटके प्रयासहरू हो भन्छु। जो एकदम हामीलाई समस्याले च्याप्दै ल्यायो, हामीहरू जागृत हुन्छौँ, हामी एकदम चाहिने अब गर्नु पर्यो भन्छौँ। जब त्यसपछि अलिकति होलो हो हामीले छोड्छौँ। तर कोरोनाको प्रवृत्ति त त्यो होइन रहेछ। यसले जुन ठाउँमा चाहिँ यसले चाहिने खुकुलो देख्यो त्यहाँ हान्ने रहेछ भन्ने हामीले बुझिसकेका छौँ भनेपछि यसमा कुनै पनि कूटनीतिक पूर्व तयारी, कूटनीतिक संयन्त्रहरूको परिचालन नियमित रूपबाट गरेको चाहिँ मैले देखिनँ। र अहिले हामीले खोज्दैमा सहयोग तुरन्त पाउने जुन हाम्रो अपेक्षा छ त्यो तातै खाउँ जल्दी मरौँ भने जस्तो चाहिँ तपाईँको चाहिँ नि त्यो यसरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरू, सहयोगहरू चाहिँ नि परिचालित हुन सक्दैनन् र त्यो सफल पनि हुँदैन। पहिलो त कुराकानीहरू के भने राज्यले आफूलाई चाहिएको अहिलेको यो सङ्कटले हामीलाई यो सङ्कट निवारणको निम्ति हामीलाई चाहिने सहयोगको क्षेत्र के हो र कुन हदसम्म हामीलाई सहयोग चाहिएको त्यसको किटानी गरेर सुपरिभाषा गरेर त्यही अनुरूप चिनिया पक्षलाई अनुरोध गर्यो भने मलाई लाग्दैन कि चिनियाहरूलाई त्यो सहयोग गर्नको निम्ति हैन के न ठुलो काम हो जस्तो मलाई लाग्दैन हैन। उनीहरू सहजै त्यो सहयोग प्रवाह गर्न सक्छन्। तर कुराकानीहरू के हो भने कता कता हामी आन्तरिक राजनीतिमा बढी अब्सेस भएको हुनाले बढी यतातिर चाहिँ हैन ध्यान केन्द्रित गरेको र हाम्रो प्राथमिकता राष्ट्रका निड्सहरूलाई बाह्य सहयोगसँग कसरी गाँच्ने भन्ने कुरोमा चाहिँ त्यो संवेदनशीलताको कथा कथा अभाव हुन सक्छ। चिनियाहरूले चाहिँ नि हाम्रो रिजनल सब रिजनल लेभलको डायलग गरौँ भनेपछि जुम मिटिङहरू हुन्छ। तर हाम्रो नियमित मेकानिजम के त हाम्रो के हो भन्नुहुन्छ भनेदेखि पटके परेपछि भन्ने, त्यसपछि रोइ कराई गर्ने होइन, आएन भन्ने, उसले दिएन भन्ने, त्यसरी त कुनै पनि आउँदैन। भनेपछि यो तपाईँको नियमित सम्बन्ध नराखेर कुनै भ्रमण हुँदाखेरि धेरै कुरा तात्यो, त्यसपछि भ्रमण सबै कुरा सेवा। जस्तो मैले चाहिँ तपाईँको ओल्डको प्रोजेक्टहरूमा म काम गर्छु होइन, त्यो काम गरेर तपाईँले के देख्छु भनेदेखि उनीहरूको मिसन आयो, यहाँ सबै कुरा तात्छ, मिसन आएन त्यसपछि तपाईँको जाने फेरि त्यो संयन्त्र सुत्छ। भनेपछि अब यसरी सुतेर त हामीले तपाईँको कुनै पनि इमर्जेन्सीलाई कुनै पनि सङ्कटको सामना हामी गर्न सक्दैनौँ। अहिले त्यही नसक्नेको हाम्रो चाहिने सन्ताप हामीले बोकिरहेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले वीर अस्पतालको नयाँ भवनलाई कोभिड-19 को युनिफाइड केन्द्रीय अस्पताल बनाउने निर्णय गरेको छ। बालुवाटारमा केही बेर अघि सम्पन्न मन्त्री परिषद बैठकले वीर अस्पतालको नयाँ भवनलाई सुरुवातमा 500 शय्याको युनिफाइड कोभिड अस्पताल बनाउने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी गराएका छन्। यसअघि सीसीएमसीको बैठकले पनि वीर अस्पतालको नयाँ भवनलाई कोभिड-19 युनिफाइड अस्पताल बनाउनका लागि सिफारिस गरेको थियो। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेहरूको अन्त्येष्टिमा परिवारजनको कुनै भूमिका हुँदैन। दुःखमा रुनु र अत्तालिनु सिवाय सब व्यवस्थापनका सम्पूर्ण काम नेपाली सेनाका जवानहरूले गर्ने भएकाले परिवार र आफन्तजनले बिदाईसम्म गर्न पाउँदैनन्। आफ्नो प्रिय मान्छेलाई परबाट हेरेर उनीहरू अन्तिम बिदाई गर्छन्। यो विषम परिस्थितिमा उनीहरू आफ्नो हृदय विदारक क्षणको दर्शक मात्र बन्छन्, आफन्तको सबभन्दा 10 मिटर पर उभिएर। काठमाडौँको पशुपतिनाथ मन्दिर सँगैको विद्युतीय शवदाह गृह पुग्दा
हरेक दिन कोरोना संक्रमणका कारण मृत्यु भएका परिवारका सदस्यको दाह संस्कारको यस्तै भिड लाग्ने गरेको छ। कोरोना महामारी फैलिएसँगै ज्यान गुमाउनेको संख्या बढिरहँदा पशुपतिमा शव व्यवस्थापनको चाप सामान्य अवस्थाभन्दा निकै बढेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तोकिएको समयमा खोप नआउनुमा को बढी जिम्मेवार, ए सरकार, बी व्यापारी र सी उत्पादक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारमा 77%, बी व्यापारीमा 14% र सी उत्पादकमा 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना संक्रमण नियन्त्रणमा सहयोग गर्न चीनले तत्परता देखाउँदा पनि नेपालको पहल किन नपुगेको होला, ए प्राथमिकता तय गर्न नसकेर, बी आपूर्ति प्रक्रिया जटिल भएर, र सी भू राजनीतिक प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। निर्वाचनताका राजनैतिक दलका नेताले जनतालाई दिएको आश्वासन कुनै दलका नेताले पूरा गर्न सकेका छैनन्। यसै सन्दर्भमा हामीले 5 थरमा सोधेका छौँ, राजनैतिक दलका नेताको स्वार्थी प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। जब आफ्नो लक्ष्य प्राप्ति हुन्छ उहाँहरूले त्यस पछाडि चाहिँ सबैजनालाई खास मात्रामा उहाँहरूले विशेष चिन्नुपर्ने थोरैलाई चिन्नुहुन्छ, अरूलाई त खासै उहाँहरूले चिन्नु पनि हुन्न। आन्दोलनका बेलामा नागरिकलाई उपयोग मात्रै गर्न खोज्नु, यो प्रवृत्तिले गर्दा नागरिक अहिलेकै राजनीतिक दलप्रतिको अविश्वास बढ्दै गएको हो कि भन्ने महसुस हुन्छ। एउटा जनतालाई चाहिँ युज गरेर आफ्नो स्वार्थको निमित्त एउटा खुड्किलो चढ्ने बाटो मात्रै बनाएको जस्तो लाग्छ। त्यो जो नेता भएर गएको छ उसको त्यो एकदम निज र त्यो चाहिँ एकदम खराब हो। त्यो व्यक्तिगत स्वार्थमा लाग्नु भनेको दलहरूमा इमान्दारिता अनि नहुनु र जनताप्रति जवाबदेही नहुनु नै यसको मूल कारण हो। यी परजीवी हुन् जस्तो लाग्न थाल्यो, अर्काको चुसेर खाने यी परजीवी एक जुका प्रविधि जस्तो लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा विराटनगर सिटीमाथि 4-0 गोलको शानदार जित हात पार्दै ललितपुर सिटी एफसीले प्लेअफमा स्थान बनाएको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलको दोस्रो हाफ केही तनावपूर्ण बनेको थियो। रेफ्रीको निर्णय सही नभएको भन्दै 63औं मिनेटमा विराटनगरका पेड्रो मान्जी बाहेक अन्य खेलाडीले प्रशिक्षक यान ल तथा अफिसियलको निर्देशनमा मैदान छाडेका थिए। 7 मिनेटपछि खेल पुनः सुचारू गरिएको थियो। प्रतिस्पर्धात्मक बनेको पहिलो हाफको 36औं मिनेटमा कप्तान अन्जम विष्टको गोलमा ललितपुरले अग्रता बनाएको थियो। दोस्रो हाफमा ललितपुरले 3 गोल थपेको थियो। 63औं मिनेटमा विमल राणा मगरले गोल गरे। 81औं मिनेटमा कमल श्रेष्ठको फ्रीकिकमा अञ्जनले व्यक्तिगत दोस्रो गोल गरी ललितपुरलाई 3-0ले अघि राखे। दोस्रो हाफमा वैकल्पिक खेलाडीका रूपमा मैदानमा प्रवेश गरेका विजय धिमाल दोहोरो पहेँलो कार्ड पाएर मैदान बाहिरिएपछि 85औं मिनेटमा विराटनगर 10 खेलाडीमा झरेको थियो। इन्जुरी समयमा नुरलोन नोब्रो जुबले एकल प्रयासमा गोल गर्दै ललितपुरको 4-0 को जित सुनिश्चित बनाएका हुन्। यो हारपछि विराटनगर पनि प्रतियोगिताबाट बाहिरिएको छ। विराटनगर सिटी एफसीका प्रशिक्षक यान लले नेपाल सुपर लिगमा अपरिपक्व रेफ्री राखिएको आरोप लगाएका छन्। आज विराटनगरले ललितपुर सिटी एफसीसँग 4-0 गोलको हार बेहोरेको थियो। खेलको पुरै समय रेफ्रीले ललितपुरको पक्षमा निर्णय लिएको यान लको आरोप छ। Is a resident of Lalitpur, which is a conflict. It is not allowed, and I think the organizing committee should look into this. Handballs in the D-box, not giving fourth officials to be follow the rules. I don't know what rules they follow, because I don't know if this is some other FIFA that they are following.
but very terrible referee. I think even if Barcelona comes here, they will not be able to win a match if the referee don't want to win. अघिल्ला खेलहरूमा पनि उनले रेफ्रीको क्षमताबारे प्रश्न उठाउँदै आएका थिए। विराटनगर र ललितपुर सिटी बीचको आजको खेलमा मुख्य रेफ्री कविन बेन्जनकार रहेका थिए। यस्तै सहायक रेफ्रीमा नानीराम थापा र युनल मल्ल थिए भने फोर्थ अफिसियलमा श्याम दनुवार रहेका थिए। नेपाल सुपर लिगमा बुटोल लुम्बिनी एफसीले 1-0 गोलले धनगढी एफसीलाई हराउँदै अन्तिम 4मा स्थान पक्का गरेको छ। दशरथ रङ्गशालामा भएका खेलको पहिलो हाफमा दुवै टिमले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। निकै प्रतिस्पर्धात्मक बनेको खेलको दोस्रो हाफमा बुटोल लुम्बिनीले गोलको खडेरी तोड्न सफल भयो। जित्ने पनि दबावमा रहेको बुटोलका लागि सुमन लामाले खेल सकिन 10 मिनेट मात्रै बाँकी रहँदा गोल गरेका हुन्। ओमलाजा करिमको चलाकीपूर्ण क्रसमा सुमनले धनगढीका गोल रक्षक किरणलाई बिट गर्दै गोल गरेका हुन्। सोही गोल नै बुटोल लुम्बिनीलाई अन्तिम 4मा स्थान बनाउन निर्णायक बन्यो। यो जितसँगै राजु काजी साक्यको टिम बुटोल लुम्बिनी अन्तिम 4मा प्रवेश गरेको छ। पोखरा भने प्रतियोगिताबाट बाहिरिएको छ। भोलि एक खेल मात्र हुनेछ। लिग चरणको अन्तिम खेलमा काठमाडौँ र चितवन एफसी भिड्नेछन्। तालिकाको पुछारमा रहेको चितवन यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।